अङ्गीकृत नागरिकको सम्बन्धमा मेरो धारणा के छ भन्दाखेरि, कुनै पनि हालतमा संवैधानिक पदमा अङ्गीकृत व्यक्तिलाई पुर्याउनु हुँदैन, किनकि राष्ट्रका सुरक्षा र गोपनीयतासँग सम्बन्धित संवैधानिक पदमा व्यक्तिहरू हुन्छन्। त्यसकारण कुनै पनि हालतमा अङ्गीकृतलाई पुर्याउनु हुँदैन। हो, म आफै विवाह चाहिँ बिहारमा गरेको छु, मेरो श्रीमती आफै अङ्गीकृत नागरिकता हो। मेरो आफ्नै श्रीमती अङ्गीकृत हुँदैमा के मैले संवैधानिक पदमा उहाँलाई पुर्याउने त? संवैधानिक पदमा बस्ने व्यक्तिसँग राष्ट्रका सुरक्षा र गोपनीयतासँग सम्बन्धित कुराहरू हुन्छन्। इभन तपाईँ इन्डियाको कुरा हेर्नुहोस् न, के सोनिया गान्धीलाई प्रधानमन्त्री बन्न दियो त? हामी आफ्नै पडोसीलाई हेरौँ, अरूलाई हामी टाढा किन जाने? अरू जुन मधेसका मागहरू छन्, त्यो मागहरू, जहाज मागहरूलाई त पुरा गर्नै पर्छ नि, हरेक पार्टीले त्यो कुरालाई पुरा गर्नुपर्छ नि। कसरी पक्षमा हुन्छ? वंश त्यत्रा छैन, त्यत्रा छैन, अङ्गीकृतलाई लाग्नुपर्छ भने के जरुरी छ र? घाटा नाफामा पर्नु त त्यो पछाडिका कुराहरू हुन्छन्। मैले क्लियरै के कुरा भन्न खोजेको छु भन्दाखेरि, राष्ट्रको सुरक्षा र गोपनीयतासँग र राष्ट्रका सम्मानसँग जोडेका कुराहरूमा कुनै पनि सम्झौता गर्न सकिँदैन।